नमस्कार कैपिटल टेलीविजन को टॉप 20 मा स्वागत छ म भवानी अधिकारी सुरु गरौं अहिले सम्मका टॉप 20 समाचारहरु सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता गरे संवैधानिक परिषद को नियुक्ति सिफारिश अदालत में मुद्दा विचाराधीन रहेको भन्दै नियुक्ति सिफारिश संवैधानिक परिषदमै फिर्ता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च में परेका रिटमा विपक्षी को बहस सोमवार देखि सुरु हुने सभामुख सापकोटा का तर्फबाट भने निजी कानून व्यवसायले बहस गर्ने संसद पुनर्स्थापना को विकल्प नभएको दहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनाल को टिप्पणी सरकार पाकेको फल झैं झर्ने आरोप प्रधानमंत्री ओलीले संसद विघटन गरेर जनता को मुटुमा छुरा प्रहार गरेको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचंड को आरोप सरकार को कृषि र किसान विरोधी नीतिलाई परास्त गर्न लाग्नुपर्नेमा जोड प्रधानमंत्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको नेकपा प्रचंड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी ओली तर्फका नेता कार्यकर्तालाई आफूतर्फ ल्याउने उद्घोष प्रधानमंत्री ओलीले संविधानलाई समाप्त गरी हिंदू राज्य स्थापना को षड्यन्त्र गरेको नेकपा प्रचंड नेपाल पक्षको स्थायी कमिटी सदस्य पम्फा भूषाल को आरोप ओली प्रतिगमन को पराजय छिट्टे गर्ने दावी पुस 14 गतेदेखि माइतीघर मण्डलामा जारी नेकपा प्रचंड नेपाल समूहको धरना आइतबार समाप्त आगामी संघर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकाले समाप्त गरिएको जानकारी प्रचंड नेपाल समूह नेकपाले सोमबारका लागि बोलाए केन्द्रीय कमिटीको बैठक बैठकका एजेन्डाहरू सार्वजनिक हुन बाँकी रहेको कार्यालयका सचिव श्रीराम ढकालद्वारा जानकारी प्रधानमन्त्री ओलीले नेपाललाई हिन्दू राज्य बनाउने तयारी गरिरहेको नेकपा प्रचंड नेपाल समूहका नेता सुरेन्द्र पाण्डेको दावी भ्रष्ट मानिसको जुनसुकै बाटो लिन सक्ने टिप्पणी राजनीतिक उतार चढ़ावले विकासको कामलाई प्रभावित नगर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलको भनाई राजनीतिक स्थायित्वका लागि स्थानीय प्रदेशले संघलाई सन्देश दिनुपर्ने उद्घोष गण्डकी प्रदेश सरकार नढल्ने भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतको दावी अविश्वासको प्रस्ताव नआउने उद्घोष प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा गरिएको नयाँ परिस्थितिमा नारायण हिटी सडकमा माघ 23 गते जनसभा गर्ने नेकपा ओली समूहको तयारी प्रदेशका 13 वटै जिल्लाका कार्यकर्ता र समर्थकलाई सहभागी गराउने सेनाको बख्तरबन्द गाडीले माघ 19 गते राति चक्रपथ परिक्रमा गर्दै माघ 21 गते देशका विभिन्न 8 स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना माघ 19 गते 77 जिल्लामा एकसाथ नेपाली काङ्ग्रेसको प्रदर्शन संसद विघटन मार्फत प्रधानमन्त्रीले सर्वसत्तावाद उन्मुख कदम चालेको आरोप प्रदेश एकको हिउँदे अधिवेशनको दोस्रो बैठक माघ 25 गतेका लागि आह्वान मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव अगाडि बढ्ने आकलन पछिल्लो 24 घण्टामा 3308 जनाको पीसीआर परीक्षण गर्दा 105 जना कोरोना संक्रमित थपिए थप 2 जनाको मृत्यु 288 जना संक्रमण मुक्त भूकम्प गएको 5 वर्षपछि दरबार हाई स्कुलमा भौतिक रूपमा पठन पाठन सुरु काठमाडौँ महानगरपालिकाद्वारा विद्यालय खोल्नका लागि अनुमति अर्थतन्त्रलाई पूर्वत अवस्थामा फर्काउनका लागि लगभग 7 खर्ब रुपियाँको स्रोत आवश्यक पर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको भनाई एमसिसी जस्ता परियोजना लागू गर्नुपर्नेमा जोड फिजीमा दोस्रो पटक आएको 140 किलोमिटर प्रति घण्टाको समुद्री आँधीमा परेर एक व्यक्तिको मृत्यु आँधी प्रभावित 7600 भन्दा बढी व्यक्तिको उद्धार र राष्ट्रिय महिला लिग अन्तर्गत आइतबारको खेलमा नेपाल पुलिस क्लबको सहजित रौतहटको चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरले पराजित हाउस द क्यापिटल टप 20 अहिलेलाई सकियो सूचना मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला नमस्कार।